हेलो एवरीवन, नमस्ते, वेलकम ब्याक टु मम्मी ड्युटिज। मैले मेरो अगाडिको भिडियोमा भनेको जस्तै म सेम लुगा लगाएर सेम ठाउँमा बसेर सेम डे एउटा भिडियो खिचेपछि अर्को भिडियो यो वाला बनाउँदैछु ताकि म अलग अलग डेमा पोस्ट गरौँ अनि अप टु डेट हुँ युट्युबमा पनि भनेर। अब टपिक चाहिँ अब त्यति धेरै हुँदैन मसँग, एक दुईवटा मैले लेखेर राखेको थिएँ, यो चाहिँ कुरा गर्न मिल्छ कि सबैजना इन्ट्रेस्टेड हुनुहुन्छ कि भनेर। आज चाहिँ म टोडलरहरूलाई या हजुरको बेबीहरूलाई कसरी हेल्थी इटिङ हेबिट गराउने भनेर कुरा गर्न गइरहेको छु। अब हेबिटै गराउने भन्दा पनि मेरो बच्चा बल्ल 18 मन्थ्सको छ, अहिले चाहिँ मैले हेल्थी खुवाउँला अरे। अलि ठुलो भएपछि उसले बाहिरको वर्ल्ड पनि उद्यो गर्छ, एक्सप्लोर गर्छ, अनि उसलाई थाहा हुन्छ नयाँ नयाँ कुराहरू, चक्लेट मिल्दो रहेछ, आइसक्रिम मिल्दो रहेछ, अनि त्यो खान थालेर के थाहा मैले खैरेको खाना खाँदैन कि होइन। तर मलाई चाहिँ त्यो सबै खाना खान नदिनु भन्दा पनि दिने, लाइक मोडरेट भन्छ नि, टाइम टाइममा दिने, उसको चाइल्डहुड पनि नछिन्ने, लाइक नखोज्ने, उसलाई इन्जोय गर्न दिने। तर मेरो पोइन्ट चाहिँ म चाहिँ के कोसिस गर्छु भने, वेन हि इज बिग इनफ टु रियलाइज हेल्थी इटिङ, वाट इज हेल्थ, हेल्थी हुनको लागि के गर्नुपर्छ, एन्ड हाउ इम्पोर्टेन्ट यो हेल्थ इज भन्ने स्टेजमा पुगेपछि चाहिँ उसले एटलिस्ट यो रियलाइज गरोस् कि मेरो मम एन्ड ड्याड वाज राइट, थ्याङ्कफुल्ली मलाई सानैदेखि नै एउटा हेल्थी इटिङ हेबिटमा राख्नुभएछ, एन्ड लाइक हि सुड फिल ग्रेटफुल के जे खाइरहेछ, त्यो चाहिँ जे हेबिट भइरहेछ त्यो चाहिँ मलाई एउटा गराउनु मन छ। अनि त्यसले गर्दा चाहिँ म उसलाई लाइक कोसिस गर्छु हेल्थी खिलाउने खुवाउने, अनि हामी पनि अब हेल्दी खाने नै कोसिस गर्छौँ। तर त्यो भन्दैमा खाँदै नखाने होइन, किनभने मेरो बडी हेरेर पनि हजुरले थाहा पाउनुहुन्छ, आई एट अ लट, आई एम फुडी। मैले म जस्तै मेरो हस्बेन्ड पाएको छु, म भन्दा नि डबल फुडी, उसलाई पनि म जस्तै के जे भेटे पनि इन्जोय गर्नुपर्ने, अनि वी बोथ सिट डाउन एन्ड लाइक वेस के हाम्रो पनि त्यस्तो बडी भइदिनु नि, त्यो जति खा नखाए पनि नमुठाउने कति खान्थ्यो होला भन्छौँ होइन। तर त्यो भन्दै गर्दा खानु पनि छोड्दैन कि, जति खाएर मोटाउने बढी भए पनि अझै पनि खाएर हुन्छु। तर यो हेल्थी इटिङ चाहिँ मोटाउने दुब्लाउने भन्दा पनि यो अल ओभर हेल्थको लागि हो होइन। अनि अब मेन त मोटोपन नै भयो, हजुरले आफ्नो बडी फिट राख्नुभयो भने कति कुरा, कति हेल्थ इस्युजहरू हुनु दिँदैन, कति हेल्थ प्रब्लमहरू मोटो बडी या फ्याट लाइक हुन्छ नि यता पेटतिर फ्याट भरेर आउने भन्ने हामी सबैलाई थाहै छ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो बाबुलाई के खुवाउन कोसिस गर्छु, खाँदैन बच्चा भेजिटेबल लाइक गर्दैन, लाइक वी हेभ टु फोर्स हिम, इफ इट डजन्ट इट लाइक वी हेभ टु लुक फर अनदर अल्टरनेटिभ एन्ड अल द्याट। एउटा कुरा चाहिँ मलाई चाहिँ के भन्नु, एक दुईजनाले के भन्नुभएको छ भने, मेरो साथीहरू उहाँहरूको पनि बच्चा छ, मैले बाबुलाई ए केक इट्स ओके केक केक भन्दा अर्को स्टोरी पनि भयो, मैले एड गर्छु यसमा, केक खुवाउ खुवाउनै लाग्छ जोरालाई भनेर सोध्नुभयो। अनि केक भन्दा नि बनाना छ भने बनाना देऊ न भनेर भन्दाखेरि, किन तिमीले बिस्किट केकहरू खुवाउँदैन र बच्चाहरूलाई त हेल्थी नै हुन्छ नि भन्नुभयो। अनि खुवाउँछु, आई डोन्ट माइन्ड गिभिङ हिम केक, उसले पेट भरेर केक खानु मन छ नि खाओस्, तर हि वाज ओन्ली अबाउट 9-10 मन्थ्स मेबी, उसलाई थाहै छैन केकको टेस्ट पनि थाहा छैन, हि इज नट आस्किङ फर केक भनेपछि उसलाई खुवाउनु न हो, उसले जे खुवाए पनि मुख खोलेर खाइदिन्छ भनेपछि वाइ नट द हेल्दियर अप्सन। मैले चाहिँ त्यसरी नै गरिरहेको छु बाबुलाई सानैदेखि। अनि अब अहिले उसले माग्यो अब टु इट द्याट, हि सेज द्याट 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 मिन्स द्याट गिभ मी द्याट, यस इफ यु आस्क मी द्याट आई गिभ हिम, इफ खानेकुरा छ उसले खान खोजिरहेछ भने किन रोक्नु। तर पनि अब उसलाई थाहा छैन भनेपछि मैले अलवेज हेल्दियर अप्सन नै दिन्छु उसलाई होइन, त्यस्तो छ। अनि अर्को केकको इस्युमा चाहिँ अर्को आयो, एकजना मेरो दिदी नै पढ्नुहुन्छ, उहाँको बेबी चाहिँ सो हेल्थी के लाइक गोल्लुम मुल्लुम हेल्थी नै के, अनि सो क्युट, अहिले अहिले बच्चामा केही पनि इस्यु छैन, होपफुल्ली फ्युचरमा पनि नहोस्। तर द्याट दिदी वाज सो प्राउड कि मेरो बाबुले त एउटा सिनिक केक खान्छ, लाइक एभ्रिडे उसको बाबा कामबाट आउँदा केक के, नट कप केक, नट द स्लाइस केक, लाइक राउन्ड केक नै कि, कति पाउन्डको केक हुन्छ नि, हामी बर्थडेमा त्यो केक काट्छौँ कि, 2-3 जना मात्रै छ भने ए सानो केकले पुग्छ है, 2-3-4 जनालाई भनेर त्यो केक चाहिँ त्यो बाबुले एक्लै सघाउँछ अरे होइन, हि उसलाई चाहिँ त्यस्तो मनपर्छ, हि लभ्स केक भन्नुहुन्थ्यो कि उहाँको मम्मीले। अनि म र मेरो बहिनी दीक्षा बसेर सुनिरहेको थियौँ, अनि
अब अरूलाई त कसरी इन्टरफेयर गर्नु, उनीहरूलाई नसोधेसम्म चाहिँ मलाई भन्नु मन लाग्दैन कि घरमै बनाउनु न दिदी, त्यस्तो भयो त भनेको ए कलर एठा गरिरहस् बहिनी मजाले पारिरहेछ उसले त्यस्तै लाइक गर्छ क्रिम होला भन्नुभयो अनि इट्स ओके. तर यदि मेरो बच्चा त्यस्तो भयो भने चाहिँ आई वुड गिभ हिम या त कन्ट्रोल गर्थेँ होला है, नत्र एटलिस्ट म घरमा हेल्थी अप्सनको बनाउँथेँ होला कि त्यो दिनदिनै सुगर राखेर घरमा सायद सुगर अल्टरनेटिभ फ्लावर अल्टरनेटिभ त्यो व्हाइट फ्लावर मैदा त्यस्तो गराएर दिन्थेँ होला. बुझ्नुभयो नि मेरो पोइन्ट? खानालाई मैले रोक्दिनँ होइन बाबुलाई, अफकोर्स रोक्ने कुरै हुँदैन, तर सकेसम्म चाहिँ हेल्दियर अल्टरनेटिभ मैले गर्न कोसिस गर्छु. अनि त्यही हो, अब अहिले बच्चाहरूलाई सानोमा चाहिँ गोलुमोलु भएको हामीलाई राम्रो लाग्छ, तर ठुलो हुँदै गएपछि हामी आफै पनि कति स्ट्रगल गरेर चाहिँ वेट लुज गर्नुलाई, हेल्थी खाने हेल्थी हेबिट राख्नुलाई. अनि सोच्नुहोस् न हजुरको बच्चा पनि त्यही उसबाट गयो भने कस्तो गाह्रो हुन्छ होला होइन. अनि त्यही हो, अनि हाउ आई फिल माई बेबी चाहिँ उसलाई होप लाइक थ्याङ्कफुल्ली उसले फ्रुट चाहिँ खाइदिन्छ अलिअलि, बनाना पियर ही लाइक्स नट लाइक्स लभ्स ब्लुबेरिज, फ्रुट चाहिँ यताउता खाएर आउँछ. अनि सब्जी चाहिँ उसले खाँदैन, अब हिज टु यङ, मन पराउँदैन होला टेस्टहरू. अनि म चाहिँ के कोसिस गर्छु भने त्यो मैले कतिवटा भिडियोमा चिला अनि त्यो रोटी के आटा पिठो अनि भेजिटेबल अनि त्यो मिक्स गरेर बनाएर आउँछ नि, त्यो चाहिँ अलमोस्ट एभ्री सेकेन्ड एभ्री थर्ड डे म बाबुको लागि बनाउँछु क्या सानो रोटी. हामीले अरू नै खाइरहेको छ भने पनि त्यस्तो रोटीमा लट्स अफ भेजिटेबल एड गरेर उसले दुई बाइट तिन बाइट मात्र खाइदिए पनि एटलिस्ट लाइक केही त गयो नि पेटमा भन्ने हुन्छ होइन. अनि त्यसरी नै मैले गरेर चाहिँ घरमा मैले त्यस्तो डिप फ्राई गरेर अनि मोटो गराउनको लागि भर्खरै खाना खाइरहेको छ अनि खानापछि त्यो हलुवा घिउ हालेर यति धेरै चिनी हालेर त्यस्तो मैले केही पनि खुवाउँदिनँ. आई वान्ट हिम टु बी हेल्थी. अनि मैले अब ज्वरालाई के खुवाउँछु भन्दा नि एउटा पर्टिकुलर मिल त हुँदैन, हामी ठुलोहरूको त हुँदैन, बच्चाहरूलाई त झन् गाह्रो छ, यही बनायो भने बनाइदिउँ उसले खाइदिँदैन. तर अब प्यानकेकहरू बनाउनु पऱ्यो भने लाइक भन्छ नि जस्ट स्विच के, हजुरहरूले पनि स्विच गर्न भन्छ वाइट सुगर प्रोसेस त्यो के चिनी खानुभन्दा ब्राउन सुगर या फिर त्यो गुड त्यस्तोहरू युज गर्यो भने हेल्थियर अप्सन भयो भन्छ नि. त्यस्तै नै मैले चाहिँ प्यानकेकहरू भयो भने त्यहाँ मार्केटमा रेडिमेडै प्यानकेकको बोतल पाउँछ होइन, त्यो मैदा सैदा के मिक्स गरेको अनि यु ओन्ली निड टु एड लस्सी त्यो बटर मिल्क या पानी अनि मिक्स गरेर सरेर प्यानकेक बन्छ, द्याट्स इजी होइन. तर म चाहिँ फेरि अलिकति लाइक टु वर्क हार्ड के, जस्ट लाइक आई डिड क्लोथ नापी जस्ट लट अफ वर्क त्यो कम्पेयर टु डिस्पोजेबल्स युजिङ डिस्पोजेबल होइन. म चाहिँ एकदमै काम गर्न रुचाउने मान्छे. अनि म चाहिँ के गर्छु भने आई मेक फ्रेस प्यानकेक एट होम, बनाना म्यास गरेर, मैले त्यसको एउटा लङ टाइमको भिडियो नै बनाएको थिएँ, बनाना म्यास गऱ्यो एउटा एग एड गर्यो अनि इन्स्टेड अफ मैदा आई युज त्यो ओट्सलाई ग्राइन्ड गरेर ओट्स फ्लावर अनि त्यस्तो गरेर प्यानकेक बनाएपछि प्यानकेकको टेस्ट पनि आयो अनि हेल्थी पनि भयो नि त. अनि त्यो एउटा अप्सन हुन्छ. अनि कहिलेकाहीँ त्यो रोटी भइहाल्यो विथ लट्स अफ भेजिटेबल्स त्यो खाएर हुन्छ. कहिले अब अलिकति लाइट खुवाउनु मन छ भने एउटा बोइल्ड एग, उसले फेरि यत्तिकै एग खाँदैन, उसलाई गुलियो त्यति मन पर्दैन, प्लस यत्तिकै सुक्खा सुक्खा उसलाई मन पर्दैन. अनि त्यो मिन्ट र धनियाँ, मिन्ट र धनियाँ र पुदिना, धनियाँ र पुदिनाको चटनी अलिकति नुनिलो त्यो बोइल्ड एगमा राखेपछि उसले खान्छ. अनि एउटा अन्डा हाफ कट गरेर अनि स्लाइस अफ एभोकाडो अनि त्यति खुवाएपछि अनि त्यो टाइममा चाहिँ लन्चमा अलिकति हेभी हुन्छ नि कोसिस गर्छु. ब्रेकफास्ट अप्सनहरू चाहिँ त्यही नै भइहाल्यो, कहिले अमलेट विथ लट्स अफ भेजिटेबल, लाइक सकेसम्म म जहाँ पनि भेजिटेबल एड गर्ने कोसिस गर्छु, तर उसले मैले बनाएँ चाहिँ त्यस्तो केही पनि खाइदिँदैन त्यही हो. अनि लन्चमा चाहिँ मोस्ट अफ द टाइम म खिचडी बनाउँछु, हाम्रो नेपाली जस्तो दाल भात तरकारी त्यो नै भयो होइन, त खिचडी चाहिँ खुवाउने इजी हुने भएर. अनि खिचडीमा चाहिँ म त युजली चाहिँ सिम्पली खिचडी चाहिँ कसरी बन्छ भने मुङ दाल मसुर दाल राइस सिटी लायो अनि म चाहिँ पन्जाबी स्टाइल भन्दा चाहिँ सिटी लायो अनि तड्का त्यही लसुन प्याज टमाटरको तड्कामा अनि खिचडी दामी बन्छ होइन. म चाहिँ के कोसिस गर्छु भने त्यो दाल र राइस सिटी लाउँदाखेरि त्यसमा ब्रोकोली पिज स्पिनिच क्यारेट ग्रेटेड लाइक के सब्जी छ हजुरको फ्रिजमा
म त्यसमै सिटी लगाइदिन्छु होइन। अनि उसले बाबुले ब्रोकोली यसरी दियो भने उसले खाइदिँदैन, यसरी पिक गरेर आई थिङ्क कमै बच्चाहरूले खान्छ होला। अनि त्यो खिचडीमा चाहिँ राइस र दालमा सबै मिक्स भइदिन्छ कि, ब्रोकोली उसले देख्दैन। अनि त्यसमा अलिकति पिन्च घिउ राखेर रा, मिक्स गरेर खाइदिँदाखेरि उसले 4-5 चम्चा या सानो एउटा सानो बाउल खाए पनि सबै न्युट्रिसियस फुडहरू उसको पेटमा गयो नि त। अनि त्यसले गर्दा म त्यो ट्राई गर्छु। योगर्ट उसले एभ्रिडे योगर्ट खान्छ, लकिली हि लाइक्स योगर्ट। मिल्क खाँदैन, लाइक काउ मिल्क उसले मन नै पराउँदैन, कसरी आदत डाल्ने भन्ने बात भइरहेछ। अनि योगर्ट खान्छ, त्यही हो बच्चाहरूलाई यस्तो धेरै अप्सन त छैन, तर मोस्ट अफ द टाइम चाहिँ हामीले जे खाइरहेको छु त्यही नै खुवाउने कोसिस गर्छु। तर कतिपल्ट चाहिँ हामीले बाहिर खाइरह हुन्छ या मुड हुँदैन या डाइटिङ गर्ने मुड हुन्छ या भोक लागेको छैन, त्यस्तो भयो भने चाहिँ क्विकली त्यही सिटी लगाइदिन्छु। अनि तड्का चाहिँ जरुर लगाउँछु फर टेस्ट, अब त्यस्तो बच्चा हो भन्दैमा नुनै नहालेको त्यस्तो विधि नै गर्नुपर्छ जस्तो लाग्दैन। यहाँको कुरा गरेर चाहिँ म अहिले अस्ट्रेलियामा छु, हजुरले कहाँबाट हेरिरहनु भएको छ यो च्यानल, यहाँ चाहिँ अब टु मच सल्ट बच्चाहरूलाई नदिनु भन्छ, सबैतिर भन्छ होला, तर वेन वी वर चाइल्ड त्यस्तो थिएन, हामीले घरमा पाकेको दाल भात तरकारी मासु सबै खायौँ। मैले पनि त्यही नै गरेर छु, उसलाई नुन नभइकन त्यति मिठो लाग्दैन खानेकुरा, अनि मैले दिनै रहेछु। टु मच नगर्ने हो, लाइक नुन नदिने भन्दैमा नुन दिने भन्दैमा लाइक फ्राइड फुड चिप्स हुन्छ नि, यस्तो जङ्क फुडबाट आउने कुराहरू, प्याकेट चिप्स यस्तो अरूबाट आएको नुन कम्पेयर टु द्याट, र म चाहिँ हिमालयन पिङ्क सल्ट युज गर्छु घरमा, त्यो खानामा राखेको त लाइक वे बेटर देन त्यो जङ्क फुडको अप्सन भइहाल्यो। अनि अलिकति ब्याड फर हेल्थ भए पनि इट्स ओके, एटलिस्ट बच्चा ग्रो पनि हुनु पऱ्यो नि होइन, त्यही भएर अलिकति नुन सुन चाहिँ म दिइरहेको छु। चिनीमा चाहिँ मेरो घरमा मोस्ट अफ द टाइम गुड युज हुन्छ, अनि गुड नै खाइरहन्छ। त्यही हो हेल्थी भनेर मेरो बाबै स्यालेड या त्यस्तोमा पनि राख्ने होइन, हामीलाई हेल्थी भन्दा बित्तिकै त्यस्तै कुरामा ध्यान जान्छ, तर फ्रुट डेरी ग्रेन लाइक होममेड फुड आफैले बनाएर मोस्ट अफ द टाइम मैले नै बनाएर खुवाउँछु बाबुलाई, धेरै कम अप्सन हुन्छ बाहिरबाट खुवाउने। त्यही हो हेल्थी ह्याबिट, मैले चाहिँ त्यही सोचिरहेको छु। अब हजुरहरूलाई केही लाग्छ भने कमेन्ट गर्न नबिर्सिनु होला, दे डु लाइक दिस, यस कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई मैले कुनै भिडियो गराए हुन्थ्यो रिलेटेड टु बेबी या रिलेटेड टु क्लोथ नेपिज, यदि हजुरहरूले ट्राई गर्न सोचिरहनु भएको छ भने मैले कतिवटा क्लोथ नेपिज भिडियोहरू इङ्ग्लिसमा बनाएको थिएँ, किनभने कति कम हुनुहुन्छ कि नेपालीहरू त्यो क्लोथ नेपी युज गर्ने मैले चिनेको चाहिँ, अनि त्यही भएर पनि बनाएको थिएँ। तर आइएम ह्याप्पी टु मेक के नेपालीमा पनि एक्सप्लेन गर्न कसरी काम गर्छ कसरी गर्न म त्यो पनि गर्छु हजुरहरूलाई यदि चाहिएको छ भने। त्यही हो बच्चाहरूलाई मात्र हेल्थी होइन, हजुरहरू पनि हेल्थी खानुहोस्, एकदमै जरुरी छ हजुरहरूको हेल्थको लागि। दिस इज अल फर टुडे, थ्याङ्क यू सो मच फर वाचिङ।